कोही के नाममा कोही के नाममा यस्ता शक्तिहरू सल्बलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चयनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेछ। अलिकति मौका मिल्यो भने गोङ्गम्बुमा 2-3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै बाल्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ।